यी थिए गत शनिबार अमेरिका नेपाल वुमन एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीको आयोजनामा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसका केही झलकहरू। आदरणीय दर्शकवृन्द, गत आइतबार नेपाली राजदूतावास वासिङटन डिसी तथा अमेरिका नेपाल सोसाइटी वासिङटन डिसीको संयुक्त आयोजनामा नेपालको संविधान निर्माण तथा संघीयताका बारेमा अर्लिङटन सेन्ट्रल लाइब्रेरी अर्लिङटन भर्जिनियामा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। अब प्रस्तुत छ एक रिपोर्ट। गत मार्च 7 तारिक आइतबारका दिन नेपाली राजदूतावास वासिङटन डिसी तथा अमेरिका नेपाल सोसाइटीको संयुक्त आयोजनामा अर्लिङटन सेन्ट्रल लाइब्रेरी अर्लिङटन भर्जिनियामा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। एएनएसका अध्यक्ष खेम भट्टचनको सभापतित्वमा भएको उक्त कार्यक्रमको उद्घोषण एएनएसका महासचिव नेत्र घिसिङले गर्नु भएको थियो। यो आजको इन्टरेक्सन प्रोग्रामको विषय यहाँ सबैलाई थाहा भइसकेको छ, जुन कि कन्स्टिट्युसन मेकिङ प्रोसेस एन्ड फिजिकल फेडरलिजम इन नेपाल। सो कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई आयोजकका तर्फबाट उपनियोग प्रमुख काली प्रसाद पोखरेलले स्वागत गर्नुभएको थियो। यस कार्यक्रममा तपाईहरु सम्पूर्णलाई अमेरिका नेपाल सोसाइटी प्लस नेपाली राजदूतावास परिवारको तर्फबाट र नेपाली राजदूतज्यूको समेत तर्फबाट म हार्दिक अनुरोध यहाँ आउनुभएको तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। उक्त कार्यक्रममा अमेरिका नेपाल सोसाइटीका कम्युनिकेसन डाइरेक्टर प्रकाश नेपालले वक्ताहरूको परिचय दिनुभएको थियो। कन्स्टिट्युसन मेकिङ प्रोसेस एन्ड फिस्कल फेडरलिजम इन नेपाल भन्ने शीर्षक रहेको उक्त अन्तर्क्रिया कार्यक्रमका वक्ताहरू हुनुहुन्थ्यो माननीय सभासद धनराज गुरुङ, प्राध्यापक डाक्टर विशुम्भर प्याकुरेल तथा नेपाल ह्युमन डेभलपमेन्ट एन्ड एन्टी करप्सन ग्रुप ह्युडाका अध्यक्ष भगवान प्रसाद त्रिपाठी। बढ्दै गर्दा साँचो कुरा बोलेर जानुपर्छ भनेर जानुपर्छ। यहाँ मैले अघि नै भने ट्राफिक जाममा फँसेका छौँ। त्यो ट्राफिक जाम कहाँनिरबाट सुल्झिन्छ, त्यो गाह्रो कहाँनिर पुग्छ भन्दाखेरि राजनीतिक सहमतिको आवश्यकता छ। राजनीतिक सहमति बन्न सकेन भने मैले चाहेर पनि जेठ 14 गते संविधान बन्न सक्दैन। म एकजना सभासद भयो भन्दैमा मैले झुटो कुरा बोल्न हुँदैन। यहाँहरूको बिचमा फुर्ती लाएर 14 गते हामी संविधान जसले पनि जारी गर्छ भनेर मैले भाषण गर्न चाहन्न। मैले चाहेर पनि राजनीतिक सहमति हुन सकेन भने जेठ 14 गते संविधान जारी हुन सक्दैन। यो यथार्थ कुरा हो, स्वीकार गर्नुपर्छ। तर राजनीतिक सहमति बन्नै पर्दछ, आवश्यक कुरा हो। र राजनीतिक सहमति बन्यो भने पनि अब त धेरै घर्किसकेको छ समय, 2-4 महिना थपेर भए पनि संविधान जारी गर्नको लागि हामी प्रयत्नरत छौँ। हुड्याक अहिले 10 वर्ष प्रवेश गर्यो र 10 वर्षको उपलक्ष्यमा अहिले संविधान पनि लेख्ने क्रममा छ र विश्वभरिका नेपालीहरूमा आशंका छ संविधान जेठ 14 गते लेखेर नेपाली जनताले नयाँ संविधान हेर्न पाउँछन् कि पाउँदैनन् भन्ने आशंका विश्वभरिका नेपालीहरूमा छ। त्यसै गरी नेपालका दात्री निकायहरूले पनि 10 अर्ब जति खर्च भइसकेका छ संविधान लेख्ने नाममा। त्यसमा विभिन्न सङ्घ संस्थाहरू सरकारी निकायहरूबाट खर्च भइसकेका छ। तैपनि निश्चित रूपमा संविधान लेखिन्छ, जेठ 14 गते नै नेपाली जनताले नयाँ संविधानको प्रतिहरू आफ्नो हातमा पाउनेछन् भन्ने आशंका छ। फिस्कल फेडरलिजमको कुरा हामीले नेपालमा जब राज्यको पुनर्संरचनाको कुरा गर्छौँ, हामीहरू वी टक ओन्ली अबाउट पोलिटिकल रिस्ट्रक्चरिङ। त्यसैले पोलिटिकल रिस्ट्रक्चरिङ र राज्य पुनर्संरचना एक अर्काका पूरक भएका छन्। एज लङ एज वी डु नट टेक इकोनोमिक रिस्ट्रक्चरिङ साइमल्टेनियसली विथ पोलिटिकल रिस्ट्रक्चरिङ, हामीहरूको सपना पुरा हुन सक्दैन। अब हामीले सोचेको त के थियो भन्दाखेरि बाई द टाइम नेपाल्स न्यू कन्स्टिट्युसन इज कम्प्लिटेड, त्यो बेलामा आर्थिक संरचनाका खाकाहरू पनि सँगसँगै जान्छन् भन्ने सोचेको थियो। यो मुलुक यस्तो छ कि 60% अफ नेपाल्स डेभलपमेन्ट डिस्ट्रिक्ट्स मेक लेस देन 10%, 36 डेभलपमेन्ट डिस्ट्रिक्ट्स मेक लेस देन 5% अफ द रिसोर्सेस आउट अफ देयर टोटल एक्सपेन्सेस। भन्दाखेरि आफूले खर्च गर्ने एक्सपेन्डिचरको कसैले 5% मात्रै बनाउने, कसैले 10% बनाउने, कोही 5 र 10 को बिचमा रहेको यथार्थ हो। त्यसैले
90% देखि 95% आर्थिक निडहरू केन्द्रीय सरकारले त्यो डेफिसिटलाई ग्रान्टको रूपमा दिने गरेको छ। त्यसैले द मेजर रिस्पोन्सिबिलिटी अफ द स्टेट हेज बिन अन्डरमाइन्ड मेरो विचारमा। त्यो के त भन्दाखेरि हाउ टु मेक लोकल गभर्मेन्ट्स इकोनोमिकल्ली अ भायबल युनिट। त्यसैले हामीले इकोनोमिकल्ली भायबल युनिट कसरी बनाउन सकिन्छ? कपाल अफ बिलियन रुपिजको कुरा भएको भए, कपाल अफ डिस्ट्रिक्ट्सको कुरा भएको भए, संसारमा अन्यत्रतिर पनि गरिन्छ। क्यालामिटिजहरू आउँछ, अनएक्सपेक्टेड नेचुरल डिजास्टर्सहरू आउँछ, त्यो बेलामा म्याचिङ फन्ड अथवा प्राइम मिनिस्टर्स प्रिरोगेटिभ प्रयोग गरेर डिस्क्रिसनरी फन्डहरू हुन्छ त्यो युज गर्न सकिन्थ्यो। हाम्रो त सिस्टम कसरी डेभलप भएको छ भने हाम्रो पोलिटिकल इकोनोमीको संरचना नै डेफिसिट संरचना हो। हाम्रो मुलुकमा एकातिर वित्तीय नीति अर्थ मन्त्रालयले बनाउँछ, एकातिर योजना आयोगले पोलिसी बनाउँछ, एकातिर राष्ट्र ब्याङ्कले तपाईँको मोनिटरी पोलिसी बनाउँछ। हामी कहाँ के छ भने अब हामीले भित्रबाट गहिरिएर हामीले चाहिँ नि त्यो माइक्रो लेभलको एनालिसिस चाहिँ हामीले नगर्ने हुनाले हाम्रो प्रोग्राम एकातिर छ, फन्डिङ एकातिर छ। त्यस कारणले वी हेभ बिन भेरी मच सक्सेसफुल इन इस्टाब्लिसिङ इन्स्टिट्युसन्स फर द पुअर, बट वी हेभ मिजरेबली फेल्ड टु क्रिएट एसेट्स टु द पुअर। सो कार्यक्रममा त्यहाँ उपस्थित व्यक्तिहरूले प्रश्नहरू समेत राख्नु भएको थियो। कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति अमेरिका नेपाल सोसाइटीका अध्यक्ष खेम भट्टाचनले उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो। यी थिए गत हप्ता हाम्रो नेपाली समुदायमा भएका केही गतिविधिहरू। त दर्शकबिन अब पालो छ केही सामुदायिक सूचनाहरूको।